अनि डन आयो डन जा फलाना भन राजा हो राजा बजाइदिन्छ बाजा भन्नुभयो। यो फलाना भने किनभने त्यो शब्द चाहिँ अलिकति सुनाउन सक्छ। योभन्दा अगाडि भोगटेवाला कागतीवाला विभिन्न गीतहरू आएका छन्। विकृति र विसङ्गति दोहोरो अर्थ लाग्ने मान्छेको जिन्दगी बर्बाद बनाउने नै मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरेका गीत विभिन्न ठाउँमा शब्दै अनुसार त्यसको अर्थ पनि फरक लाग्ने भएको हुनाले पनि केही साथीहरूमा त्यस्तो पर्न गएको पनि हुनसक्छ। खासमा चाहिँ ख्यास पुतली भन्ने हाम्रोतिर चाहिँ के अर्थ लाग्छ भने बल्ल खाइस भन्ने अर्थ लाग्छ। यो बाग्लुङ शब्दकोशमा जानुहोस्, ख्यास पुतलीको अर्थ अलिकति आपत्तिजनक। जस्तो हामीले ढाड भन्छौँ नि पश्चिमाञ्चलको कतिपय ठाउँमा, या त्यो उहाँहरूले ढाडलाई जे भन्नुहुन्छ सभ्य समाजलाई अहिले म त्यो सुनौ, ह्याप्पी तिहार चिसो बियर। अन्य कलाकारहरूले राष्ट्रिय लोकदोरी प्रतिष्ठानले जो अग्रजहरूले हिजोदेखि नै तपाईँको विकृति विसङ्गति फैलाए ती गीतहरू ती भिडियोहरूलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ इडिट गर्छ हटाउँछ भने दुर्गेश थापालाई तपाईँको चाहिँ त्यो भिडियो पनि तपाईँको चाहिँ हामी इडिट गर्न लाउँछौँ हटाउन लाउँछौँ त्यो हामी गर्छौँ उसले गर्छ त्यो कुरा म अन्त्य गर्ने अनुमति दुई कारणले हामीले पायौँ। एउटा यहाँको यो लाइट कमी भएको छ, अर्को मच्छड इत्यादि तत्त्वहरूले हामीलाई हैरान परेशान गरेका छन् र सबैलाई चिलबिलको अवस्थामा को को गुहार गुहार भन्नुपर्ने स्थितिमा म बेबी बेबी ए भन्ने गायक त तपाईँहरूले चिन्नु भएको छ। करोडौँ डलरको अफर गर्दा पनि अश्लील त फैलाउने गीत गाउनु तपाईँ माइन्ड नगर्नु होला। म आलुलाई बहुत सम्मान गर्छु किनभने जता पनि फिट हुन्छ। उहाँले आफूलाई आलु जस्तो गायक भनेर संज्ञा दिनुभएको छ, महानता हो उहाँको। दर्शकहरू स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर र थम्मन थापा सर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद, एकदम धन्यवाद, नमस्कार। पुण्य सरको परिचय त दिनु आवश्यक भएन, हाम्रो थम्मन सरको चाहिँ अझ आफैले भन्दा परिचय दिनु होला एकचोटि। अब म थम्मन थापा सन्देश, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश परिषद सदस्य र म दुर्गेश थापाको काका अङ्कल पनि छु। यो पनि जानकारी गराएँ मैले। हो, उहाँको जानकारीसँगै हाम्रो विषय प्रवेश हुन्छ। जस्तो गायक तथा मोडल दुर्गेश थापाको यो बिचबिचमा चार ख्यास पुतली भन्ने गीत एकदमै चर्चामा आएको छ, विवादमा आएको छ। यो कसैले समर्थन गरिरहेका छन्, कसैले विरोध गरिरहेका छन्। अब हाम्रो थम्मन सरबाटै सुरु गरौँ। तपाईँलाई चाहिँ यो गीत तपाईँको आफ्नै छोरो पनि पर्नु हुँदो रहेछ भन्नाले भतिजो होइन, के भन्नुहुन्छ यो गीतको बारेमा? जसरी लोक तथा दौर गीत प्रतिष्ठानले कारवाहीको प्रक्रिया अगाडि बढायो, निलम्बन गर्नेसम्मको काम भएको छ, के भन्नुहुन्छ? अब यस्तो गीत चाहिँ तपाईँको यो अहिले मात्रै होइन, यो गीतका चाहिँ तपाईँको विकृति विसङ्गतिहरू धेरै पहिलेबाट अग्रज कलाकारहरूबाट पनि भएका छन्। राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपाल भनेको सबै कलाकारहरूको साझा संस्था हो र त्यसले चाहिँ कसैलाई तपाईँको काखा कसैलाई पाखा गर्ने चाहिँ अधिकार राष्ट्रिय प्रतिष्ठान लोकदोरी प्रतिष्ठानलाई छैन, किन त्यो छुट पनि छैन। एउटा चाहिँ संस्था भइसकेपछि संस्थाले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ र भतिजीले जुन गीत ख्यास पुतली चार हो कि दुई हो समथिङ, मैले ख्यास पुतली भन्ने गीत जुन निकाल्नु भएको छ त्यो हाम्रोतिर चाहिँ तपाईँको यो प्रत्येक फेरि हाम्रो नेपालमा कस्तो छ भने विभिन्न ठाउँमा शब्दै अनुसार त्यसको अर्थ पनि फरक लाग्ने भएको हुनाले पनि केही साथीहरूमा त्यस्तो पर्न गएको पनि हुनसक्छ। खासमा चाहिँ ख्यास पुतली भन्ने हाम्रोतिर चाहिँ के अर्थ लाग्छ भने बल्ल खाइस भन्ने अर्थ लाग्छ यो बाग्लुङतिरको सन्दर्भ। र चाहिँ उनले यो शब्द कसरी निकाले भन्ने मलाई लाग्छ भने मैले चाहिँ उनलाई यो बिचमा चाहिँ सोधेँ, यस्तो चाहिँ किन हुन गयो अथवा के हिसाबले तिमीले यो गर्यो भन्दा दुर्गेशले भतिजीले के भन्नुभयो भने तपाईँको चाहिँ जस्तो पोहोर परार जुन कोरोनाले गर्दा अहिले चाहिँ विश्व आक्रान्त बनिरहेको बेलामा अहिले चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरू मजाले चाहिँ नाच्न पाइरहेको अवस्था छैन, कार्यक्रम गर्न पाइरहेको अवस्था छैन, त्यसले गर्दाखेरि बल्ल खाऊ दिदीबहिनीहरू भनेर एउटा हाँसी मजाक जस्तो रूपमा मैले चाहिँ ल्याएको हो भन्ने कुरा उनले गरेर त्यही त हाँसी मजाक भनिरहँदा ठिक्क पऱ्यो, कोरोना आयो तिमीहरू माइत जान पाएनौ रमाउन पाएनौ भनेर मजा मान्दा त त्यो चेलीबेटीलाई त प्रार गरे जस्तो नि त होला नि त, होइन होइन त्यसो हो। त्यो त हामीले चाहिँ तपाईँको चाहिँ कस्तो तरिकाले बुझ्ने भन्ने कुरामा भर पर्छ होइन। तपाईँ त्यही कुरालाई चाहिँ नेगेटिभ रूपमा हेऱ्यो भने त्यो नेगेटिभ सेन्समा जान्छ, पोजिटिभ रूपमा हेऱ्यो भने पोजिटिभ सेन्समा जान्छ। र विशेष गरेर ऊ आफैमा चाहिँ एउटा चाहिँ तपाईँको एउटा टिपिकल लोक गायक पनि होइन, उसले रक गीतहरू प्रायः चाहिँ निकाल्ने गर्छ पहिलेदेखि, त्यो हामी सबैलाई थाहा छ। र अहिले चाहिँ अब यो गीत जुन आइसके पछाडि अब एक खालका चाहिँ कुराहरू आउँछन्, त्यो मान्छेको चाहिँ बुझाइमा भर पर्ने हो जस्तो लाग्छ। र जुन चाहिँ प्रतिष्ठानले जुन कुरा गर्दैछ यो तपाईँको सरासर गलत गर्दैछ, कसैलाई चाहिँ अहिले तपाईँको प्रतिबन्ध लाउने तपाईँको यो समय जमाना पनि होइन, बहिष्कार गर्ने जमाना पनि होइन। र चाहिँ प्रतिष्ठानले चाहिँ अन्य कलाकारहरूका चाहिँ तपाईँको चाहिँ भिडियोहरू कति अश्लील छन् हामीलाई थाहा छैन ती कुरा, त्यो विषयमा एकछिनपछि कुरा गर्छु। जस्तो पुण्य सर तपाईँ पनि यो विषयमा बोल्दै आउनु भएको छ, दुर्गेशको अङ्कल यहीँ हुनुहुन्छ, तपाईँकै साथमा हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। दुर्गेशलाई काखा
अथवा भनौं न पाखा भएको हो त तपाई के भन्नुहुन्छ हुन त तपाईले यो विषयमा बोल्दै आउनु भएको छ या काका कि उहाँले आफ्नो मान्छे भनेर उद्यो भएको समर्थन गर्नु भएको छ काका भतिजा अंकल भतिज जे भनौं दुर्गेश जी र वा थम्मन जी दुबै आउने कुरा थियो तर दुर्गेश जी को समय अभावको कारण आउन पाउनु भएन हजुर मेरो भनाई के मात्रै हो भने दुर्गेश थापा उहाँले माइन्ड गरे पनि मलाई कोही बात छैन दुर्गेश थापा एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ मोडल हुनुहुन्छ र उहाँ आफैले आफूलाई त्यसरी अद्भुत गायकको रूपमा प्रस्तुत गर्नुभएको छैन तर शब्दहरू भनेको ब्रह्म हुन् शब्दको अर्थ हुन्छ आञ्चलिक सुस्केरामा गुन्जिने भाकाले पनि अन्त के प्रभाव पार्छ सोच्नुपर्छ भन्नाले तपाईँले आपत्ति जनाउनु खोज्नु भयो ख्यास्छ भनेर म मेरो यसमा रिजर्भेसन छ मेरो केही आपत्ति म भन्छु तपाईँलाई यसको बारेमा मेरो कुरा के छ भने जस्तो हामीले ढाड भन्छौँ नि पश्चिमाञ्चलको कतिपय ठाउँमा या त्यो उहाँहरूले ढाडलाई जे भन्नुहुन्छ सबै समाजलाई अहिले म त्यो सुनाउनै सक्दिनँ र शब्दकोशमा जानुहोस् ख्यास पुतलीको अर्थ अलिकति आपत्तिजनक छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु दुर्गेश थापाज्यू बडो चतुर हुनुहुन्छ पब्लिसिटी स्टन्टमा माहिर हुनुहुन्छ नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने उहाँलाई थाहा छ उहाँको भतिज मेरो त उमेरमा भाइ गोरु बेचेको साइनो छैन भनेर मैले भन्नु हुँदैन किनभने उहाँ मेरो बर्थडे सेलिब्रेसन गर्न अर्का नायक पल शाहसँगै आउनुभएको थियो र उहाँको म्युजिक भिडियोमा मैले पनि झलक झुक विशेष अतिथिको रूपमा आफूलाई देखाएको छु अनुहार देखाएको छु त्यस कारणले गर्दाखेरि दुर्गेश थापा बाबु भाइ जे भनौँ म उहाँलाई के सुझाव दिन्छु भने नेपाली समाजमा अत्यन्तै पछिसम्म टिकिरहने गीत गाउनुहोस् उहाँले केही समय अगाडि धर्मराज थापाजीको जनकवि केसरीको हहमाले हारे हरियो डाँडामाथि भन्ने गीत पनि गाइदिनु अब एक ताका उहाँ त बडो अद्भुत बाठो हुनुहुन्छ अब नारायण गोपालको गीतलाई भक्तराजको पनि भनिदिनु अनि डन आयो डन जा फलाना भन राजा हो राजा बजाइदिन्छ बाजा भन्नु यो फलाना भने किनभने त्यो शब्द चाहिँ अलिकति सुनाउन सकिँदैन र म उहाँलाई के भन्छु नारायण गोपालबाट सिक्नुहोस् जस्टिन बिबर जस्तो थमनजी तपाईँ यहीँ हुनुहुन्छ पुण्य सरले सरासर यो ख्यास भने त अलिक आपत्तिजनक शब्द हो भनेर आपत्ति जनाउनु भयो नि तपाईँलाई चाहिँ के लाग्यो त्यही त मैले अघि भनिहालेँ कतिपय सन्दर्भ तपाईँहरूकै यहीँ भिडन्त होला जस्तो भयो कतिपय अवस्थामा चाहिँ तपाईँको हाम्रो चाहिँ लोकालिटी अनुसार शब्दको अर्थ फरक छ हो मैले चाहिँ अघि पनि भने र यो कुरामा चाहिँ जस्तो तपाईँको जुन प्रतिष्ठानले कुरा उठाएको छ त्यो कुरा चाहिँ कस्तो हो भने सबै चाहिँ तपाईँको साझा रूपमा उठाउनु पर्यो अन्य कलाकारहरूलाई पनि तपाईँको चाहिँ कारवाही गर्छ अन्य गीतहरूलाई तपाईँको ध्यान गएन सर जस्तो अरू अरू गायकहरू पोको के भन्ने शब्दहरू छ अरू अरू गीतहरू छ तपाईँले त्यता त्यता ध्यान दिएन दुर्गेशलाई मात्रै किन तारो म रामायण महाभारत लिउनु ककलले काका विकृति फैसलाए गीत मार्फत गीतमा आपत्ति हो भने तपाईँले अरू गीतमा आपत्ति जनाउन सक्नुहुन्छ सरले भन्नुभयो भर्खरै गायक अद्भुत गायकहरू अथवा चल्तीका भ्युज बटुलले गायकहरूको एउटा विशेषता के हुन्छ भने अरूले फ्याँकेका आलोचनाका ढुङ्गा बटुलले र आफ्नो घरको जग बनाउने क्षमता हुन्छ अद्भुत गायकहरूमा भाइरल गायकहरूमा त्यस कारण आलोचना पनि उहाँहरूको ब्याङ्कमा एकाउन्टमा जम्मा भएको सम्पत्ति छ र अनि हो फिक्स एकाउन्ट जस्तै हो र अर्को कुरा मैले तपाईँलाई भनिहालौँ जस्तो उहाँको एउटा गीत आएको थियो ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर गर्नुभएको थियो मैले त्यतिखेर यो के भन्नुभयो दुर्गेश थापाजी भनेको डुएटमा सेयर गर्नुभएछ 5 मिलियन भ्युजको सलामी खाएर अमर भयो त्यो भिडियो र याद गर्नुहोला दुर्गेश थापामा एउटा तेज तरारपन छ स्वीकार्छु तपाईँले त गम्भीर आरोप लाउनु भयो दुर्गेश थापालाई पब्लिसिटी स्टन्ट प्रचारकै लागि यस्तो गीत ल्याए भन्नुहुन्छ प्रचारको मात्रै हो र मनोरञ्जन होला दर्शकहरूलाई हँसाउन त्यो कोरोना कर भन्ने पनि त होला नि खालि नेगेटिभ रूपमा लिनुपर्छ मन थिएन भने त पर्दाभित्र बस्नुहुन्थ्यो होला होइन गीत ल्याएर प्रचार गर्न खोज्नुभयो मनोरञ्जन दिन खोज्नुभयो दुनियाँलाई होइन यो अप्ठ्यारो परे बेला हँसाउन त भन्न खोज्नुभयो होला बाबा उहाँले कुनै आतङ्कवादी काम गर्नुभयो ठुलै एउटा बबन्डर मचाउनुभयो भनेर मैले भनेको छैन फेरि लोकदोहोरी प्रतिष्ठानले जो प्रतिबन्धको कुरा गरेको छ त्यसमा मेरो डिसेन्ट छ तपाईँहरूको दुइटैको मत आयो हो म सत्य साँचो सत्यको पक्षमा हिंसाको पक्षमा न्यायको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको र बोलिरहेको मान्छे हो त्यस कारणले गर्दाखेरि आजको जमानामा तपाईँ तानासाई तन्त्र फर्माएर आएम द स्टेट भन्ने लुईको फुइङ झिकेर
रमेश पिजीजी प्रतिबन्ध भन्ने शब्द प्रयोग नगर्नुहोस्, कहिलेकाहीँ त मलाई शङ्का लाग्छ यहाँ माइन्ड नगर्नु होला, कतै यो गीत हिट बनाउनको लागि म कुटे जस्तो गर्छु त रोए जस्तो। त्यही त थमन सर, ल थमन सरलाई सोधिहाल्छु, कतै पुण्य सरले भने जस्तै यो पब्लिसिटी स्टन्ट अथवा भनेको सस्तो प्रचार बाजेको लागि यो भाइरल भइहाल्छ भनेर यस्तै गीत ल्याउन चाहनु भएको त होइन? तपाईँको विचार, तपाईँको आफ्नै भतिज पनि हुनुहुन्छ, सानैदेखि चिन्नुभयो होला, दुर्गेशले कस्तो गीत गाउन भन्नाले दुर्गेश कस्तो किसिमको गाएको तपाईँलाई कस्तो लाग्छ? यो गीत प्रचारकै लागि आएको हो कि होइन होला, के होला यो? यस्तो तपाईँको चाहिँ त्यसलाई पनि यसरी नबुझौँ, प्रचारकलाई उसले अहिलेसम्म उसको ट्रेन्ड के हो पहिला त्यसलाई अध्ययन गर्नुहोस्। तपाईँले उसले हिजोदेखि नै तपाईँको उसको ट्रेन्डै तपाईँको चाहिँ रक यस्तै गीतहरू चाहिँ उसले ल्याउँदै आएको छ भतिजले, त्यो भएको हुनाले चाहिँ उसले अहिले आएर सस्तो प्रचार गरौँ भन्ने कुरामा मेरो चाहिँ यसमा चाहिँ तपाईँको सहमत म रहन्न। किनभने उसले अहिलेसम्म उसका चाहिँ एउटा खालको उसले मार्केट बनाएको छ, उसका एउटा खालको चाहिँ दर्शकहरू छन्, उसको गीतको एउटा खालको ट्रेन्ड चलिरहेको छ यो चाहिँ गीत सङ्गीतमा। र उसलाई चाहिँ जुन मेरो कुरा त कहाँनिर हो भने राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपाल त कलाका समग्र कलाकारहरूको साझा संस्था हो, जस्तै हामी पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ छ, केही हामीलाई चाहिँ आपद विपद पर्दा तपाईँको चाहिँ समस्या हुँदा उसले चाहिँ तपाईँको चाहिँ समस्याको हल गर्ने प्रयास गर्छ। त्यो भनिरहँदा गीत सङ्गीतमा विकृति आयो भने नियमन गर्ने निकाय पनि त लोकदोरी प्रतिष्ठान हो नि त, त्यहाँ भन्नाले विकृति विसङ्गति विभाग नै छ त्यहाँको, अब होइन शिव हमाले हुनुहुन्छ के अरे संयोजक, त्यही हिसाबले गीत सङ्गीतमा काखा पाखा गर्ने कुराहरू भन्दा पनि अलिकति विकृति आएको छ भने त्यसलाई नियमन गर्ने निकाय त हो नि, उसले नियमन गर्न त पाउँछ होला। यसमा तपाईँको चाहिँ नियमै गर्न भन्ने कुरा जस्तो पुण्य सरले भन्नु अलिकति गलत अर्थ अलिकति अश्लील हो कि भन्ने उहाँले शब्दकोशमै त्यो छ भन्नुभएको छ, अलिकति आपत्तिजनक शब्द होइन सर यो? एउटा कुरा यस्तो हो, तपाईँको चाहिँ दुर्गेशलाई चाहिँ जुन प्रतिष्ठानले गर्यो यो गर्न हुन्न मैले भन्न खोजिनँ, यदि गलत गर्छ भने तपाईँको चाहिँ बाबा आमा जो एबिसिडी हुन्छ सबैले कारवाही र तपाईँको हामी कारवाही गलत छैन जस्तो लाग्यो तपाईँको चाहिँ। मलाई के लाग्छ भने मैले अघि पनि भने एउटा चाहिँ यो तपाईँको चाहिँ प्रत्येक चाहिँ तपाईँको लोकालिटीमा भाषा अनुसार फरक छ, उसले चाहिँ अब कुन सन्दर्भमा त्यो निकाल्यो त्यो विषयमा दुर्गेश थापासँग नै इन्टरभ्यू ल्याउनु होला, किनभने म एउटा चाहिँ काकाको नाताले र तपाईँले चाहिँ जुन हिसाबले एउटा सन्दर्भले यहाँ चाहिँ भेटघाट भयो र तपाईँले चाहिँ बुझ्न खोज्नुभयो र मैले आफ्नो भ्यू राख्दैछु। र राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालले सबै कलाकारहरू जुन अन्य चाहिँ भएका गरी कमी कमजोरीलाई पनि यसै गरी ल्याउँथ्यो भने राष्ट्रिय लोकदोरी प्रतिष्ठान वाको चाहिँ एउटा चाहिँ बन्थ्यो र संस्था चाहिँ ठिक हुन्थ्यो। कसैलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत आग्रह पूर्वाग्रहको बदलमा तपाईँको चाहिँ ऊ गर्ने प्रचारमा ल्याउने यसो भएन उसो भएन भन्ने, अनि चाहिँ धेरै गीतहरूलाई चाहिँ तपाईँको चाहिँ बाहिर नल्याउनु भनेको यहाँ कतै चाहिँ तपाईँको चाहिँ अथवा दुर्गेश माथि जानलाई सस्तो लोकप्रियता एउटा चाहिँ लोकप्रिय बन्यो भनेर कतै चाहिँ त्यस्तो पो गरेको तान्न खोजेको प्रतिष्ठानले भन्नु खोजे तान्न खोज्ने प्रवृत्ति पनि भयो कि अथवा सेटिङमै त चर्चाको लागि त्यसो गरे नि हुनसक्छ पुण्यजीकै भनाइ जस्तै। अब यस्तो हो, सेटिङको लागि त तपाईँको चाहिँ अब बिना प्रमाणका कुराहरू हामी बोल्न मिल्दैन होइन, तपाईँको अहिलेसम्म त्यो सेटिङ भएको हामी प्रमाण भेटिरहेको छैनौँ। यो गीतमा चाहिँ पर्सनली तपाईँलाई आपत्ति छ कि छैन भनिदिनुहोस्? मेरो चाहिँ यस्तो छ, यो गीतमा मेरो पर्सनल रूपमा आपत्ति छैन, किन छैन भने भतिज भएको नाताले मैले भन्न खोजेँ तपाईँ कि भनाइमा खास छ भने के अर्थ हो तपाईँको लागि? हाम्रोतिर त तपाईँको चाहिँ मैले भनिहालेँ चाहिँ तपाईँको चाहिँ बल्ला खाइस भन्ने हो र उसले चाहिँ अलिकति अब अहिलेसम्म त्यस्तै खालका ट्रेन्डका गीतहरू ल्याएको हुनाले त्यसलाई त्यति मैले चाहिँ अनर्थ रूपमा लिइनँ, तर अलिकति गीत भनेको छेडिक मजाको लागि मात्रै ल्यायो हामीले चाहिँ गीत भनेको गीत सङ्गीत भनेको समाजले पचाउने खालको र अलिकति चाहिँ तपाईँको चाहिँ मौलिकता हुनुपर्छ र चाहिँ उसले आफ्नो चाहिँ एउटा ट्रेन्ड त्यही खालको चाहिँ बनाएको हुनाले यसमा मेरो तपाईँको थप अन्य चाहिँ केही त्यस्तो छ। तर आलोचकहरूले त यसले यो गीतले गीत सङ्गीतमाथि हिन्दू नेपाली नारीहरूको महान पर्व तिजमाथि प्रहार गर्यो विकृत ल्यायो भन्ने भन्छन् नि त। तपाईँको यस्तो छ, तपाईँको नारीलाई अपमान भयो, सबै सबै आलोचक सबै चाहिँ आलोचक पनि हुँदैनन्, केही त्यो तपाईँको चाहिँ प्रशंसकहरू पनि छन्, तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको एकाथरीले तपाईँको समर्थन गरेको एकाथरीले विरोध गरेको अवस्था छ, यो हामी सामाजिक सञ्जालदेखि धेरै कुराहरूमा हेर्न सक्छौँ। अब हामी कुन कुरालाई चाहिँ तपाईँको लिने कुन कुरालाई नलिने भन्ने कुरा भनेपछि तपाईँ भतिजको लागि अन्याय भएको छ भनेर लाग्नु भएको छ, त्यसो भए निरन्तर यसको लागि लड्नुहुन्छ, यसको विरुद्ध लड्नुहुन्छ? यो त एकदम तपाईँको यदि तपाईँको चाहिँ म तपाईँको ठिक छ, अन्य कलाकारहरूले राष्ट्रिय लोकदोरी प्रतिष्ठानले जो अग्रजहरूले हिजोदेखि नै तपाईँको विकृति विसङ्गति फैलाए ती गीतहरू ती भिडियोहरूलाई चाहिँ तपाईँको चाहिँ उसले चाहिँ एडिट गर्छ हटाउँछ भने दुर्गेश थापालाई तपाईँको चाहिँ त्यो भिडियो पनि तपाईँको चाहिँ हामी एडिट गर्न लाउँछौँ हटाउन लाउँछौँ त्यो हामी गर्छौँ, उसले गर्छ त्यो कुरा म ग्यारेन्टी लिन सक्छु। अरूलाई चाहिँ तपाईँको केही नगर्ने अनि तपाईँको उसलाई मात्रै गर्ने भनेको यो सरासर तपाईँको संस्थाले चाहिँ अन्याय गर्न कसैले पनि पाउँदैन, संस्थाले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने हो मेरो। हस् अन्त्यमा आइसक्यो पुण्यजी, के भन्नुहुन्छ लास्टमा? अन्त्य गर्ने अनुमति दुई कारणले हामीले पायौँ, एउटा यहाँको यो लाइट कमी भएको छ, अर्को मच्छड इत्यादि तत्त्वहरूले हामीलाई हैरान परेशान गरेका छन् र सबैलाई चिलबिलको अवस्थामा को को गुहार गुहार भन्नुपर्ने स्थितिमा म पनि पुगिसकेँ र साथीहरू भएको कुरो गर्छु म, किनभने यहाँ खपिन सक्नुको पीडा र याद गर्नुहोला मित्र एउटा कुरो, भतिज उपर काकाको असीम अनुकम्पा वर्षिन्छ, यो कुरालाई अस्वीकार नगर्नुहोस्। तर अर्को कुरा के हो भने मैले भन्न खोजेको आजको जमानामा कसैको गीतलाई प्रतिबन्ध गर्छ, तपाईँले आफन्त भयो भन्दा छोप्या भन्न मिल्दैन है, फेरि उहाँले सत्यको छोपेको होइन, असीम अनुकम्पा माया प्रेम विश्वास सद्भाव आदि इत्यादिको कुरा गरिरहेको छु र आजको जमानामा कसै
कसैको पनि गीतलाई प्रतिबन्ध लगाउँछु भनेर कसैले नआटे हुन्छ। अब कन्सर्ट गर्न नदिने भए कोरोनाको कारण एकाध वर्ष त कसैले कन्सर्टै गर्न पाउँदैन भनेपछि दुर्गेशलाई बहिष्कारै गरे पनि केही फरक पर्दैन भन्नु हुन्छ हैन? बहिष्कार कसरी सम्भव हुन्छ? ल यो लकडाउन खोलोस्, म बोलाउँछु दुर्गेशजीलाई। पुण्य गौतमले नि कुनै कन्सर्ट आयोजना गर्यो, दुर्गेशलाई गीत गाउन लाउँछ। पुण्य गौतम भने पृथ्वीमा एक्लो मान्छे छैन, अर्को पुण्य गौतमले आटे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता हजारौं सयौं पुण्य गौतमहरूले बोलाइदिन सक्छन्। कसले रोक्ने? तानाशाही तन्त्रको फरमान जारी गर्न पाइँदैन। दोस्रो कुरो, लोक दोहोरी प्रतिष्ठानका रमेश बिजीजी, बिजी भने के हो मैले बुझिनँ, बढी व्यस्त हुनुहुन्छ होला, ठिक छ ठिक छ, उहाँले जुन पहल लिनुभयो योभन्दा अगाडि भोगटेवाला कागतीवाला विभिन्न गीतहरू आएका छन्, विकृति र विसङ्गति दोहोरो अर्थ लाग्ने, मान्छेको जिन्दगी बर्बाद बनाउने, नै मलाई त्यही केटी चाहिन्छ भनेर गडीबुडी गरेका गीतहरू पनि आएका छन्। के त्यही गीतहरूको बारेमा यहाँको सङ्गीत प्रतिष्ठानले कुनै ठेकदारी गर्यो? दुर्गेश थापाको अङ्कल साथमा भएर तपाईँले कतै विरोध गर्न सक्नु भएको छैन? दुर्गेश थापाजी, पुण्य गौतमलाई बुझ्न त्यही त तपाईँहरूले हजार जिब्रा भएका शेषनाग बोलाउनु पर्ने हुन्छ। म तपाईँलाई अर्को कुरा के भन्छु भने, दुर्गेश थापाजीले अघि मलाई फोन गरेर टेली, यो सायद दुर्गेशजीकै हुनसक्छ, अहिले उठाउँदैन, माफ गर्नु होला, र दुर्गेश थापाजीले अघि मलाई फोन गरेर के भन्नुभएको थियो भने, भेटेर कुराकानी गर्नुपर्छ, उहाँको निवेदन स्वीकार गरिएन, मलाई बोलाएर यदि यो शब्दमा हाम्रो आपत्ति छ भनेको भए मैले शब्दमा कन्सिडर गर्न सक्थेँ, अहिले यो ढङ्गको उ गर्ने भन्नुभयो। के फरक पऱ्यो त? दुर्गेश थापा त लोकदोरी प्रतिष्ठान वा कसैले पनि फ्याँकेको ढुङ्गा टिप्नुहुन्छ, आफ्नो घरको जग बनाउनुहुन्छ, त्यस कारण सिसाको घरमा बसेर अर्काको झ्यालमा ढुङ्गा नहान्नु एउटा सुझाव। दोस्रो, दुर्गेशजीलाई मेरो उहाँले पैसा तिर्नु नपर्ने निशुल्क सुझाव के छ भने, उहाँले अनवान्टेड सुझाव भन्दा पनि फरक पर्दैन, जस्टिन बिबर बेबी बेबी ए भन्ने गायक त तपाईँहरूले चिन्नु भएको छ, करोडौँ डलरको अफर गर्दा पनि अश्लीलता फैलाउने गीत गाउनु मान्नु भएन। जोन लेनन, नारायण गोपाल आदि इत्यादिका गीतहरू ब्रिटिनीको जस्तो हिट भएनन् होला, अथवा लेडी गागाको जस्तो भएन होला, अथवा यहाँ पनि कुटुमा कुटु सुपारी दाना भन्ने गीतले लौ सुन म भन्छु भन्ने नारायण गोपालको गीतलाई टपे होला। यसको मतलब सुगम सङ्गीत भनेको सुगम सङ्गीत हो, महान सङ्गीत भनेको महान सङ्गीत हो। दुर्गेशजी, म तपाईँलाई के भन्न चाहन्छु भने, अब तपाईँले कृपया नेपालको लोक सङ्गीत क्षेत्रबाट, हुन त तपाईँ माइन्ड नगर्नु होला, म आलुलाई बहुत सम्मान गर्छु किनभने जता पनि फिट हुन्छ, उहाँले आफूलाई आलु जस्तो गायक भनेर संज्ञा दिनुभएको छ, महानता हो उहाँको, र तपाईँ त्यसै गरी अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्यालो छ। कुन इन्द्रका भावचन्द्र, कुन बाबा हातको टाङ्गाले दुर्गेश थापालाई सुधार, एउटा लाइन चाहिँ भनिदिनु, अब यो ख्यास पुतलीमा गीत करेक्सन गरेर आउनु पर्छ पर्दैन, यति एउटा पर्छ पर्छ शब्द चाहिँ ख्याल गर्नुपर्छ है, किनभने दुर्गेश बाबु तपाईँको भविष्य, तपाईँको भाग्यको सूर्यलाई कहिले काहीँ ग्रहण लगाउने गरी यस्ता शब्दहरू आएका छन् भने त्यसलाई दुधमा परेको झिङ्गो सम्झेर टपक्क टिपेर फ्याँकिदिनु पर्छ। हस्, यहाँ दुबेलाई यो रमाइलो कुराकानीको लागि धन्यवाद, उहाँले केही आपत्ति जनाउन लाग्नु भयो के होइन, मैले अघि केही कुरा छुटाएको थिएँ त्यहाँ टाइमिङको कारणले गर्दा, भनिदिनुहोस् खासमा चाहिँ के हो भने, हामी जुन आज तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा बसको रूपमा, जुन यो अहिले चाहिँ राष्ट्रिय बसको रूपमा आएको छ र धेरै मिडियाहरूमा पनि यसको बारेमा चाहिँ बस भइरहेछ र न्युजहरू पनि आइरहेछन्, र मैले चाहिँ एउटा सन्दर्भ, म स्वयं मेरो चाहिँ भतिजसँग चाहिँ बसाइ गर्दा उनलाई मैले सोधेको थिएँ, जुन संस्था भइसकेपछि संस्थाले आधिकारिक रूपमा तिमीलाई पत्र काट्यो काटेन के गर्यो भन्दा, दुर्गेशलाई तपाईँको चाहिँ संस्थाले पत्र त काट्यो, तर कस्तो काट्यो भने मेसेन्जरमा पत्र पठाएको छ, संस्थाले मेसेन्जरमा हो पत्र पठाउने, तपाईँको चाहिँ आधिकारिक रूपमा चाहिँ पत्र सिस्टमेटिक तरिकाले आउनु पर्यो, यदि उसले गल्ती गरेको छ भने उसले चाहिँ कारवाही भोग्छ, र तपाईँको चाहिँ अनि तपाईँको चाहिँ दुर्गेश थापालाई चाहिँ सल्लाह नगरिकन उसलाई प्रत्यक्ष रूपमा चाहिँ प्रतिष्ठानले नराइकन आफ्नो मनमानी ढङ्गले एकलौटी तरिकाले चाहिँ निर्णय गरेको अन्याय भनेपछि दुर्गेश थापाले यस्तो हुँदैछ, तपाईँको गीत अलिकति आपत्ति जान्छ भने पूर्व जानकारी केही पनि गराएन, एकैचोटि कारवाही गर्यो, अनि तपाईँको एउटा कुरा के छ भने, दुर्गेश थापाले यो गीतको प्रचार पहिल्यै गरेको छ, किनभने म उसँग पोस्टर आएको छ, पम्पलेट आएको छ, त्यति हुँदा चाहिँ प्रतिष्ठान कहाँ लुकेर बसेको थियो, किन चाहिँ तपाईँको प्रतिक्रिया जनाएन, अनि अहिले आएर तपाईँको चाहिँ यो चाहिँ तपाईँको भवन्डर मचाउनु भनेको सस्तो लोकप्रियताको लागि त्यो गीतको मात्रै कुरा नभएर अन्य गीत सङ्गीतहरूमा तपाईँको चाहिँ हाम्रा प्रतिष्ठानकै तपाईँको चाहिँ जिम्मेवार व्यक्तिका चाहिँ तपाईँको चाहिँ कलाकारहरूले पनि त्यस्ता खालको गीतहरू निकाल्नु भएको छ, कारवाही सबैलाई गर्नु, समान दृष्टिकोण जस्तो ए भन भन भाइ हो देउसी रे भन्दै महिलाहरू आउनु भएन,
यो पुरुषहरूले देउसी खेल्छन् अनि ए भन भन सङ्गी हो भैली राम भन्दै फेरि अर्को आपत्ति भने चाहिँ के तिज गीत चाहिँ पुरुषले गाउने नहुने भन्ने हुन्छ उहाँहरूको पर्व हामी पनि रमाइदेऊ नाचिदेऊ भन्ने हो नि त महिलाहरूले आउनुस् भनेर आमन्त्रण गर्दा छुट्टै हो नत्र कण्ठे तिलरीमा झुम्के बोलाएदेखि लगाएर तिजको लहर आयो बरिलै भन्दै गाउँघरमा गाउने भनेको महिलाहरूले हो महिला नारीहरूलाई सम्मान गरौँ दर्खाने दिनदेखि तिन दिनसम्म पीडा लिएर उहाँहरूले तपाईँ हाम्रो भाग्य र भविष्यको लागि कत्रो प्रार्थना गर्नुहुन्छ सम्मान गरौँ हस् धन्यवाद अब धेरै नलम्यौँ किनभने अन्तर्वार्ता नै नसकेला जस्तो भयो बिदा मागेपछि नि यता र उता हुने भयो अब नहोस् ल धन्यवाद यता न उता मलाई भित्ता हुँदैन धन्यवाद।